लु यहाँ मलाई मामुले चेन लाउने हेल्प गर्दैछ सिकाइरहेको छ ल अब हिँड्न लागेको ल ह्याप्पी न्यु इयर है ल थ्याङ्क यू ल थ्याङ्क यू ल ल आइज बेटा ल टेक केयर पढ ल हप ल अब चाहिँ हिँडाइ भयो ल बाई बाई सेरु बाई बाई ल ओके थ्याङ्क यू ल ह्याप्पी न्यु इयर नोर्देन यहाँ रेडी छ नोर्देनको रोयल एनफिल्ड क्लासिक एकछिन अलिक अगाडि गएर बस्छ यतापट्टि हाम्रो नाम र उस भनिदेऊ ह्याप्पी न्यु इयर अमृत गुरुङ अमृत न्यू जोइनिङ है हाम्रो न्यू मेम्बर हो है अमृतजीको यो छ अन्त यहाँ आइपुग्यो ह्याप्पी न्यु इयर एभ्रिवान सबलाई ह्याप्पी न्यु इयर हो त अनिल हो अब आज हामी चाहिँ नेपाल टुरमा गइछौँ ल ल ह्याप्पी न्यु इयर नेपाल टुर जाएको छ ल एकछिन यो चाहिँ मेरो हो बाइक कि सामानहरू रेडी छ यस्तो छ हिजो मैले लगाएको चाहिँ यो है हो अन्त ल आनन्द भाइ ल ल थ्याङ्क यू ल है जान्दैछौँ है हामी 6 जना छौँ यहाँ 2 जना चाहिँ उता बुधबारेमा भेट्छ ल यहाँनिर चाहिँ भन्सारको काट्ने हो हाम्रो त भइसक्यो अब जाने हो ल है अब उसको पशुपतिको ओह्रालो जाँदैछौँ होइन कहाँनिर दिनुपर्ने बाइकले पनि दिनुपर्छ र बाइकले त पर्दैन त पहिला त हामी जाँदा दिनु पर्थेन त बाइकले नेपाल जाँदाखेरि घुम्दा बाइकले त दिएको जस्तो लागेन है गाडीले चाहिँ तिरेको जस्तो लाग्यो लु सबैको यो देऊ न लु सबैको राख त सबले 150 निकाल माथि भन्सार काटेर पशुपति ओह्रालो झरेर यहाँनिर सवारी पट्के बाटो कि लेखेछ नि यहाँनिर चाहिँ तपाईँहरूले आइसी 150 दिनुपर्छ है माथिको भन्सार देखाएर यहाँ आइसी 150 दिनुपर्छ बाइकले पनि गाडीको त याद भएन बाइकले चाहिँ त्यति दिनुपर्छ ल अब यति काटेपछि चाहिँ 150 रुपियाँ दिएपछि तपाईँहरूलाई कहीँ रोक्दैन रहेछ है ल माथि चाहिँ भन्सार काट्यो हामीलाई 750 पर्यो यहाँनिर चाहिँ 150 हामीलाई झन्डै 800-900 रुपियाँ पर्यो भन्सार र यातायात गर्दाखेरि ल यहाँबाट उयो देखाएर यता 2 जनालाई यहाँ हामी खानुमा बसेको है ल है अब बुधबारेतिर पुग्ने हो प्लेन साइड त आइपुगिसक्यो होइन काकडे भित्ता इलाम
इलाम त हामी त्योबाट आएको भद्रपुर त्यता रहेछ है। ल के गर्ने त्यसो भए अब के गर्ने के गर्ने मेसेन्जरबाट ल है मेन रोड चाहिँ बनिँदै रहेछ। अब मेन रोडबाट आउनु पर्यो। महेन्द्रहरूलाई भेटेन तर बल्ल उनीहरूले पनि सिम लिएको रहेछ। उस चाहिँ आयो वाट्सएप कल आयो। मेन रोडबाट जानु पर्यो नि अब कस्तो धुलो रहेछ है तेरिका। One, two, three, go!